नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य शृण्वन्तु सग्गमोखदं धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता यदा च अत्तनावेदि मुनिमोनेन ब्रह्मणो अथ रूपा रूपा च सुखदुःखापमुच्यते। श्रद्धालु उपासक उपासिका भी थोना निरंतर रूपमा जियावगो ठुगो धर्म उपदेश निनिगी नीति झाया देवी सकल उपासक उपासिका पिंडा ठौं ठुगो अवस्था नक्चिनी बोनुगो गाठा गाला र उदान पालियागो बाह्य सूत्र लाची सके साना न्यानाटेंगो जिमा गर बाह्य दारो चिरिए गाठा हमथे न्यानाटे उडला ला एजुनिति उपदेश गाठेगो गठले रहेको अवस्था न्याना मोटे रहेको खसा न्याना मोटा पिन्टा नोगु उपदेश जने ओटेन्टु न्याना टपिन्टा लोमना वासा सुजिले ठोबा न्याना हानो लुमना वइ तर उपदेश गाठेको जियागु जीवने छले छलायंकिमा ला छ उपदेश गाठेको छले ठयागु जीवन या त उपदेश छु ज्ञान बिया जने गाठेको ठपिन्छ छयाले नालाका जनेमा उपदेश जिता जीवन काल तक छु उपदेश ब्याजनले जी धर्म कथा बिहारे वयाचनी बिहारे वेगो अवस्था भगवान बुद्ध देश नैना बिजनाटको उपदेश निनीगो अवस्था भगवान बुद्ध छुकना बिजागो ख वचिसा बालक होस्टया न्याना छनिमा उठेन्टु आचरण नयना यंकेमा ला एजुनिटी ठुगो अवस्था जुन बाह्य सूत्र गाठेको भगवान बुद्ध जेठवनाराम बिहार जुन अनारपिण्डिक क देका बिजनाटोको बिहार जेठवन बिहारे भगवान बुद्ध चना बिजागो अवस्थागा बाह्य घाटैमा छम ब्राह्मण छले निनिता हे ठयागो व्यापारिक ज्यायागु नीति छौ खुशी मेउ खुशी फुलाउने मागोका ला छौ खुशी मेउ खुशी फुलावना ठयागु व्यापारिक ज्यायगो अवस्था ला गोनुमाली एक दिन मालिक छाल काटेको अवस्था नापाएको डी नापाएको अवस्था घाटेको आयो अवस्था गुलिपा एको पागाला गन वन्ट ठौकने अफगा तर नापाएको अवस्था छले खुशी वनमा आशा ढुंगा वनमाला ओठेन्टु गन टापको न्यासिनुमा अवस्था जोसा साधन पि मरुको कारण हैन एको टाइम लगे जुगला वे अवस्था बाह्य ब्राह्मण व्यापारिक नीति छेले छौ खुशी मेउ खुशी फुलावना छेगले व्यापारिक जायना चुनेको ज्याचना अटेहे निरन्तर रूप व्यापारिक जय नीति वना चंगो अवस्था छनिय दिने छजले ठना पाउ पि यको व्यापारी पि
खुशी वना चोंगो अवस्था वछले डुंगा फारफुला खुशबा वया चोंगो अवस्था रे मलिकला खुशबा वया चोंगो अवस्था खुशबा वगो अवस्था यको व्यापारी पि डुंगा फारफुला सुजले गुली सिटट घाटा आसा उम बाह्य दारुचिरे ब्राह्मण चाहिँ उखे ठुके धरबाना ठयागु ज्यान सुरक्षित याना बचे जुल तर बचे जुसान छुजले ठयागु शरीरे लमरुगु ज्याछन ला लमरुगु कारण याना छेटले खुशी न्यानी चोंगु जंगले वना सीमा हन पाट्याटा सुयार मलिकला डेका छेटले ठमेशगु शरीरयाट हिनाटगु ज्याछन ठय शरीरयाट लय रूपे पुनाटगु ज्याछन ला वे अवस्था उम ब्राह्मण गुम छु बाह्य दारुचेर ब्राह्मण सुपारक धगाडेगु तीर्थले बासना चोंगो अवस्था अनचोपी मनुपिन सखना छु बिचायतले झिसन छु अवस्था लपना टैपी खनिबले व विभिन्न कठा मनुटेस ला झिसन गुस्सा मखबे मनुट खनला गर्जिले आश्चर्य चाना छने गयम मनुख ड्य खला गनवम खल घाटेको छ आश्चर्य दया छने छाले झिसन गुस्सा मखने पि मनुपि खनके छु जाने आश्चर्य टाइ उठे उम ब्राह्मणयाट बाह्ययाट खौगो अवस्था मनुटे छुजले ड्य प्रकट जुलकी सुख घाटेको ठीठी कठा मनुटे मने प्रश्न जुल ला अले उम ब्राह्मणयाट अञ्चोपी मनोपिन छेटले अझै प्रकार पुनाटको वस्त्र खौगो अवस्था ड्य खला ला गन प्रकार गजम मनु खड घाटेको मने प्रश्न जो कारण याना अञ्चोपी मनुटेस ड्य नालाका छेटले उम बाह्य ब्राह्मणयाट ठीठी प्रकार परिष्कार पि बिहल गुलिस्या पात्र बिहल गुलिस्या चतु प्रत्यय बिहल गुलिस्या वास इत्यादि रूप छेटले बिहको कारण याना उम बाह्य ब्राह्मणया मने छुजुलले ठुगु लोके अरहन्त अथवा अरहन्त मार्गे ठ्योपी मध्ये जिन छम खडगा छेटले मने बिचाटल उच्छु कारण टोले यक्कु मनुटे सवया इट छेट ड्य नालाकागो कारण नाला ठीठी प्रकार मनुटेस चीज वस्तु दान बि हो कारण ना मने छजले जिन छम अरहन्तम खलट घाटेको मने वगो कारण छले ठयगु कुल देवता हितौसी देवता पि गुण यको मित्रता पूर्वक सेवा सत्कार नाटम सोयाटम देवता पिन संसेटले मन्यु खसीका उम ब्राह्मण चना चौंगन छठासे चना चौंग सुपारक ला सुपारक तीर्थ बासना चौंगु ठासे वना देवता पिन संसडाले छ आतकन छले निर्वाण्यो ले मठ्यानी ला निर्वाणी छु प्रकार न संगे ज्ञान मर्ने एजुनिटी छंके छले ठो निर्वाण ढकाटेको निर्वाण ठिंकीको छुन लपु मर्नी ढकाटाको अवस्था उम ब्राह्मण छुराले ऐसा देव मनुष्य पिनिया बिचे ठो अरहन्त ज्ञान डुमपटी सुखले ढकान्यको अवस्था उम देवता ढाबिजाटा ठोलोके आचना बिजना चम गाच गन्चना चर्यो अनाथ पिण्डिका डेका बिजाको छुब्यार जेटवन ब्यारे भगवान शास्त्र चुना चोंगुटो अने वन ढकाटा छले भगवान ढकाटाइमा स्वयं ठमेशाय स्वयं ढकाटाको छले ठमेशाय सिका काय बिजाको ज्ञान वो ज्ञान सेनाटकले अरहन्त ज्ञान प्राप्त जीको उपदेश बिया बिजना चोंगुटो ढकाटाइको ठुगो छले समाचार निना उम बाह्य ब्राह्मण दारुचिरे ब्राह्मण छेटले उत्प्रेरित जया ला देवपिनीको ठुगो भनाइ नछजला उत्प्रेरित जया जेटवने वना भगवान बुद्ध नाप्लाउनेको मन सहायता हो जया छन ला ले उ अवस्था भगवान शास्त्र नाप्लाउनेको इले ठाठास दिना ला नापठे जि दैथेन तो छु साधन मरुको कारण हैन छु ठास मेठा उनी लागि
एक दिन लगे जे आचनेगा ला वो दिन प्रतिदिन छले ठाठा से बाकाया वना चंगो अवस्था एक दिन लिपा गन्ठेनले जेटोने ठेंगो अवस्था बिहारे वना चंगो अवस्था यकु भन्डेपि संकर्मण याना बिजना चंगो ध्यान भावना याना बिजना चंगो ला उगो अवस्था भन्डेपिन्ट न्योगो जे आचनका जी भगवान शास्त्र नाप्लागो यगो भगवान शास्त्र तचका नाप्लागो इच्छा दूत काटेगो ढागो बखते भन्डे पिन्छ दे बिजाटा भगवान शास्त्र ठुगो इले भिक्षाटन बिजना चंगुटु ला भिक्षाटन बिजना चंगुटु ढावन टुए उम ब्राह्मण छजले पलखन पि मलागा मन छजले याकन नाप्लाना छले निर्वाण ज्ञानी खन्यनी इच्छा ज्याचन अले उम ब्राह्मण भिक्षु पिन्छ भिक्षाटन बिजना चंगु ढाव अवस्था अनन्तु हे वनाचले भगवान शास्त्र नाप्लावंगु ज्याचन भगवान शास्त्र नाप्लावंगु इले भिक्षाटने नाप्लागो अवस्था बाह्य थाल सम्बोधन याता वन्दन याना छदावले जिता धर्म उपदेश बिया बिजौ तो नापा डागो गला जिता धर्म उपदेश बिया बिजौ अले भगवान शास्त्र ध्या बिजाता ठो ई ढकाटेको भिक्षाटन याना चनुको ई ख जी आ धर्म उपदेश कनेको उचित मजो ला अले दोस्रो को पटक खान छेटले बाहे याना जिता उपदेश बिया बिजौ ला जी गुब्ले टक माय गुब्ले टक सी जिगु छु ठेगान मरो एजुनिटी भगवान शास्त्र जिता उपदेश बिया बिजौ ला निको न्योको जाचनका निको न्योको अवस्था न भगवान शास्त्र छुडाले ठो उपदेश कनेको उचितेको ठामखु ला निको सोकगो अवस्था न्यन भगवान शास्त्र जिता उपदेश बिया बिजौ जियाको जीवन छले छु ठेगान मरु ला एजुनिटी ठो उपदेश जिता छले चिरकाल तक छुजानी चिरकाल तक न ग्वाले ज्याछनी ला चिरकाल गाडेको छु टाख ला टाख टाक छले जिता ज्ञान प्राप्त ज्याछनी एजुनिटी छले उपदेश बिया बिजौ अले भगवान शास्त्र सोकको अवस्था छले यसजी उपदेश बि न्य छले उपदेश गाडेको अवस्था खंगो चीज या त खंगो जगे या ला न्यनुको चीज या त न्यंगुले जगे टी ओटेन्टो स्पर्श एगुली स्पर्श जगे या ओटेन्टो थमे शुबटे ख सीक जगे टी ला ठुबी पेटा चीज उपदेश बिया बिजाटा छुले थोड़ा वैसा खंगु चीज जाटा खंगुले जगे टी चियागो स्वभाव चिया मनोटे प्रटक्जन पिन्यो स्वभाव घाटेको गठले छु सामान खने व जस्तै मिसा पिनेको पक्ष पिन्ट लु टिसा खने व छुज्याच्ने मने खने व खन्जक जुइ मखकाला व खन्नंगा क्यामलेगो आसक्त जुइको ज्याजने गला क्यामलेगो ढेमर्स छले ला ऋणकाया जिल्ला ऋण क्या मस्त छले मने छुज्याच्ने वो चीज आसक्त ज्याच्ने ठुगुब्ले क्याफेगो ठयके क्यागो क्षमता मर्सान छुज्यानी मने ठुगुब्ले जी क्यागो ठोक्यागो जिके मरु ढकाटेको इत्यादि रूपमा मने खल्ना छने ठोडाइको छले आसक्त ज्याच्ने गो एजुनिटी भवान बुदा ढाबी र खौपटी चीजाट खौली जगे टी खन सिर लगा ठोडकाटेको भविष्य न यंकी मटे ठोजी नापा क्या मागु ढकाटेको अति टेना वन मटे ला नापाको छुजला खौ चीजे खौज गए या अले मेउ चीज छले न्यनुको चीज न्यनि मात्र है सिरेका छ ला गुली गुली न्यनिको अवस्था न्याय सनाचनीको अवस्था हाना हाना न्यन रस जिउला ला अले बामलाको आवाज ताइको अवस्था थन्यने मर्सा जिउट काटेको ठोछले मने चियाको खल नाचनी ला एजुनिटी भगवान शास्त्र छुर्या बिजाट न्यंगो चीजे न्यंगो जगे टी बालाउ जीमा बामलाउ जीमा न्यनडंगा सिरेका छ अले तेस्रोको छले तेस्रोको छुखा नापाको छुजला
खंगु चीजे खंगु जायज ग बिचायाको जला न्यू चीजे छजला टाउ चीजे टाटा सिरलगा टाटा ला वटेन्टो सोंगु छजला स्पर्श यागुले स्पर्श यानाय सिरेका छ छिदा स्पर्श गाटेको छु ठीको अवस्था छिस छाउ ठ्योस छुजानी छावे छिटा स्पर्श ज्याजनी नाइसौ ठ्योसा नायु या ज्याजनी तर छिटा गयो प्रकारको स्पर्श या मदो ला नाइसौ ठ्याजनीको अवस्था हाना हाना नाइसौ ठी खनमा गाटेको इच्छा दयाजनी ठो छले स्पर्शको अवस्था न स्पर्श याट सिरेका छ ला वठेन डोपेंगुले छले ला ठमिस्या सु चीज ठमिस्या सिगो चीज सिल सिरेका छ गयो गयो अवस्था छ जानी झिसं छुख सिगा छ न गाटा आसा वखन लिप्टे टक्न छले का ठोख जी ठेयाना सुनु आलिपन मजुइमा नापएको खन झिसं सिगा छ न गाटा छ जानी लिपटा गन उटा छ जानी हेटो ज्या छनी ला ए जुनिटी भवन शासन ढाबी जाओ खंगु चिन जाट खंगुले रे मरेका छ न्यंगु चीजे नेना है छगन्यन सिरेका छ ओ चीज जाट छले आसक्त जीगु चीजे लाना चुनि मटे ढकाटा गोला ठुमी पेटा प्रकार्यको वाक्य ला पेटा प्रकार्यको उपदेश बिवन्टु हे छले ठो उपदेश नेनि वन्टु हे उमा बाह्य दारु चिरे ला बाह्य दारु चिरे त छले आ भन्टे जीगु नीति छले अस्त परिष्कार माला हि ढका क्याके छोगो ज्याचनका ला भन्टे जीपिङ नीति छुमा अस्त परिष्कार एजुनिटी चिसन छले ठयाको कर्मको कर्मफल ठपिन्छ यानावया टयको गुल्न ठयाको छले कर्म कर्मले चिसन स्यामा विश्वास याना चुनमा ला अठेन्टो हे उम दार चेरेटना अस्त परिष्कार माला हि ले छले एही भिक्षुडया भिक्षु याना भीट काटाएको अवस्था दारु चिरे छले अनन्टो ल्याउना चौको अवस्था ला छम छले डोना चोया छुजोको जला अनन्टो सिटा ला ठोर काटेको छले रेको अवस्था जिस भन्टे जी ढका जग्न मजियोका ला गुगु अवस्था गर्जासनीले चिर गचपिन्ट भन्टेको अवस्था मस्ते मड्याछनी माबापिन छे म मड्याछन फुका माया डयाछनी ला ओटेन्टो ल्याम जीको अवस्था छेन छे मड्याछनी तर ल्याम लेसपिन छुज्याछनी भिक्षु जी म मड्याछनी सच्या म मड्याछनीको अवस्था च्याछनीका ओटेन्टो बुढा बुढी जीको ओटेन्टो ठयको शरीर त ठाकेको अवस्था ठयट जी मड्यानी तर छले ठय शरीर बियाछनी मखो ला एजुनिटी भन्टे जीको नीति न छुजिमा ठय संस्कार डेमा ओम दारु चिरे नछले निर्वाण ज्ञान प्राप्त न कासा नछले भन्टे जीको सौभाग्य मरुको ज्याचन ला ओम दारु चिरे टछले अनि हे डोना चोया छुजुको जला सिगु जला ओठेन्टो हे भिक्षाटन नाप नाप भगवान बुद्ध सहित छले भन्टे पि अन भोजन सिरेका ल्याउन चौको अवस्था ओम दारु चिरे सिना चौको खाना भिक्षु पिण्ड ढाल ठुम दारु चिरेया त छले रठेटया झिपिना पयंकी छुगेलिटिले डा संस्कारी निम्ति ला ओठेन्टो जेटोन यंका जेटोन बिहारे यंका छियाको जल उम दारु चिरेयाको डे मृत्यु संस्कार छिरेटुङका ल्याउको चीज यात छियागोले छियागो ल्याउको चीज यात अस्ति ढाटो छुन चीज ल्यान छुले ओकेबटी ढाटो डेकी ढका भिक्षु पिण्ड ढाको ज्याचन अले वो देह संस्कार छिरे ढुंका निचाका वे ढुंका छेटले उम भिक्षु पिन्छ अन छेटले छुडेको ढाटो डेका होला सुयुले ब्रा उम दारु चिरे ब्राह्मण योको ला अले भिक्षु पि सके साना डा संस्कारिया छिरेका भवन शास्त्र त प्रार्थना न बिजाटा ठुम दारु चिरिए सिनावना गणवन जी लाठुम दारु चिरेन सुज्ञान प्राप्त याना काल ढकाटेको ठयो प्रकार प्रश्न जोको अवस्था भवन शास्त्र ढाबी जाट ठुम दारु चिरिए
क्षणिक रूपमा गला यक्को छु समय लिपा यक्को टाइममा काशी समयमा काशी ज्ञान याटा प्राप्त काय मध्येले सुख अग्रम ख ला चिया गुठो बुद्ध शासने उपदेश निनि पि ढकाटै पि यक्को ढुका तर गुली यक्को समय टाके जना छुजी पिडो निर्वाण ज्ञान प्राप्त पि दुसा बुद्ध कालीने बुद्ध शासने छु समय नगला छको जगला भगवान बुद्ध गो उपदेश ब्याबि जाओ पेट जगे गला नापागो छका खंगु चीजटा खंगु मात्रा जगे सिरेका छ दोस्रोको न्यनो चीजे न्यनोको मात्रा जगे टी ओठेन्टु सोंगो स्पर्श यावली स्पर्श जगे यावली मात्रा सिरेका छ ओठेन्टु शिवको खैट सिगुले जगे टी यको मने चित्त छुयाव उखे ठुके यंका या मटे ठु पेटा उपदेश बिगो कारण न छुजुगले अरन्त जुगो खाओ एजुनिटी बुद्ध शासने चिरौं इलेगला चिरौं समय न कुछ उपदेश निर्वाण ज्ञान प्राप्त यापि मध्ये अग्रम सुखले नाचुखा बाह्य दारु चिरिया ला दारु चिरेर गाटेको छले दारु गाटेको सिगा गठेकी नाचजी दाया ढुंग्या वना चोंगो अवस्था ल मरुको अवस्था गजाको ल फुंगो सीमा हन सुया पाटियाको छ्याको ल फुना चोंगो ज्या दारु चिरिया ला एजुनिटी भगवान शासन भिक्षुपिण्ड टायापिजाट ठुम बाह्य दारु चिरिया ला गुमकी चिरचोगो उपदेश न्यान चिरौं समयले छुजुख निर्वाण ज्ञान प्राप्त ना कागजिया गण जन्म कानि मुखुटका उपदेश गाठा नाचजी नापाको कोनको छुख यदाच अत्त नावेदी मुनि मौनेन ब्राह्मण अथ रूप अरूपा च सुख दुःख पमुचति ला ठोटका डाको छले गो अवस्थान ला छिना स्रौजुम भिक्षु ठम ठमेशा हे छले ज्ञान प्राप्त ना काई साक्षात्कार जी राग द्वेष मोह क्लेश रूपी छले मुक्त ज्याचुनी ला उगो अवस्था रूप अरूप ला रूप गोडो रूपयो ला रूप तकाटेको रूप लोक तकाटेको छले प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान व चतुर्थ ध्यान थुपी ध्यान मुक्त जी ढंगाचिनी सुजीको ठो ध्यान चोचो मड्याउने पिण्ड सरकाटै रूप लोके थिनी ला होठेन्टु अरूप लोक ढकाटेको छु गुम व्यक्ति पिन्छ थुपी प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान थुपी पेटा प्रकारको ध्यान चुनी मखो इपि अरूप लोके थिनी मखो ला होठेन्टु हे सुख दुख मुक्त जी गुपी व्यक्ति पि ठो रूप अरूप सुख दुख मुक्त ज्याजनी इपि व्यक्ति पि ढकाटै पि हान जन्म काई मखो ला एजुनिटी जियागो ठो उपदेश काला बाह्य चिरिय छियागो ख गण वनाना हान जन्म काई मखो ज्या भिक्षु पिन संजना बिजाको छु गण वना जन्म काओ न तर ठो गाठा छुर गाठाको रूप अरूप व सुख दुख थुपी पेटायागो छले छुहे संलग्न मरो गठके ला गणवना जन्म न काउनी मखता देवलोके न उनी मखता ब्रह्मलोके न उनी मखता थुपी डको छले क्लेश निर्मूल जी ढंगुमा जुगु कारण याना ठुम बाह्य दारु चिरिए छजो गुजल निर्वाण ज्ञान प्राप्त यागु जुल ला एजुनिटी चिसान ठेकी बहाजो गठेकी उपदेश नेनेको अवस्था नाचठन जी टकाटाया ला नापागो नापान्यन छु अवस्था न्यनले भिक्षाटन वना चंगो इले न्यन ला चिसा ठुके छु सिखले चिसा भन्टे गुरुमापि नाप्लाइको अवस्था छुठासे चिसा वनने या बहजो छुठासे खला बहजो ला उपमाइनिटी छले जलपान नया चुनेको अवस्था भोजन नया चुनेको अवस्था दान बि उलट काटासा आशीर्वाद बि जाचिला छिनी मुखो ला आशीर्वाद बि जाचिनी मुखो अवस्था सुजले मने खिन्न जाचुन फुका भन्डेना आशीर्वाद बि आबि मजा टका
ओठेन्टो ज्या लिमलाइको अवस्था सब ज्याना चुनेको अवस्था न वन न याइबले छुजिले गौरव जी मुखका ला एजुनिटी चिसा ठ्यासया इसया ज्याक्या सलट काटा छुज्याछनी जियाको धर्म उपदेश जियाट ग्वाले ज्याछनी ला एजुनिटी चिसा न ज्ञान ढकाटेको गुलिशान लिपकायाछनी गुलिशान नापकायाछनी तर चिसा बिहारे वया भवन बुद्ध कना बिजनाटोको धर्मयाट सिका ठुका जीवने छलायकी फटा ढकाटा आशा गठे लाठुमा बाहे दारुचिरी सेका का गुठुगो उपदेश ख चिसन ठटे हे बिहारे वया निनि ठ न्यानाचुनु गुठुगो उपदेश चियागु जीवने ग्वाली जीमा ओठेन्टु न्यानाचुनु गुठुगो उपदेश छले आचरण यानायंका जीवने छलायंकी फेमा ढका मटिटया ठौयागु ठुगु उपदेश थनेको जग्गा छे सके सानाचका साडु काट बिया